नमस्कार। ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। ताइवान हिजो पनि हाम्रो थियो र भोलि पनि हाम्रो रहनेछ, आज पनि हाम्रै हो। आवश्यक परेको खण्डमा हामीले ताइवानमाथि बल प्रयोग गर्न पनि सक्छौँ। यो भनाइ हो विश्वकै शक्तिशाली राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङको। उनले आजभन्दा करिब 2 वर्ष अगाडि नेपाल भ्रमणमा आएको बेला यो अभिव्यक्ति दिएका थिए र उनको यो खरो अभिव्यक्तिले सारा विश्व हल्लिएको थियो। विश्वका ठुला ठुला न्युज च्यानलहरूले यसलाई प्रमुख हेडलाइन बनाएर समाचार छापेका थिए र यसले विश्वमा एक प्रकारको तरङ्ग नै छाइदिएको थियो। राष्ट्रपति सीले हङकङ, तिब्बत र ताइवानको सवालमा आफूले जुनसुकै कठोर कदम चाल्न पनि पछि नपर्ने चेतावनी दिएका थिए। यसले भारत, अमेरिकादेखि अन्य थुप्रै शक्तिशाली देशहरू त्रसित बनेका थिए र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसमा सहमति जनाएका थिए र नेपाल सधैँ एक चीन नीतिको पक्षमा रहेको प्रश्न पारेका थिए। त्यही क्रममा राष्ट्रपति सीले खुलाएका थिए, चीनको नेपाल मात्र एक असल छिमेकी हो, कहिले पनि चीनको विपक्षमा उभिएको छैन भनेर नेपालको प्रशंसा समेत गरेका थिए। साथै त्यही क्रममा राष्ट्रपति सीले पनि चीन सधैँ नेपालको पक्षमा उभिने उद्घोष गरेका थिए र नेपाललाई कुनै पनि जटिल अप्ठ्याराहरू परिआएको खण्डमा चीन सहयोग गर्न तत्पर रहेको प्रतिबद्धता जनाएका थिए। र अहिलेको अवस्थामा जसरी हामीले चीनलाई साथ दिइरहेका छौँ, चीनको एक नीतिप्रति हामी कटिबद्ध रहेका छौँ, त्यसै गरी चीनसँग पनि हामीले यस्तै प्रकारका सहयोगहरू मागिरहनुपर्छ। अहिले हाम्रो देशका सिमानाहरू मिचिने क्रम जारी रहेको छ। विशेष गरेर त दक्षिणतर्फबाट हाम्रा सिमानाहरू मिचिरहेका छन्। ती सिमानाहरू फर्काउनको लागि, हाम्रो टिस्टा सतलज फिर्ता गर्नको लागि हामीले चीनसँग अब खुलेर सहयोग माग्नुपर्छ। हामी चीनको पक्षमा छौँ, तर चीनले पनि हाम्रो पक्षमा सहयोग गर्नुपर्छ अब। र केही साथीहरूको जिज्ञासा रहेको थियो, बेकारमा दार्जिलिङ, सिक्किम लगायतका क्षेत्रका बासिन्दाहरूले जहिले पनि नेपालीलाई उपेक्षा गरेर बोल्छन्, उपेक्षा गर्छन्, घृणित शब्दहरू प्रयोग गर्छन्, गरिब देश भन्छन्। अनि हामी ती देशका भूभागमा रहेका जनताहरूलाई कसरी ग्रेटर नेपालमा सामेल गर्न सकौँला, यो सम्भव छ र भनेर प्रश्न गर्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ। तर मसँग पनि व्यक्तिगत रूपमा दार्जिलिङ, सिक्किम, कुमाऊँ लगायतका थुप्रै साथीहरूसँग कुराकानी हुन्छ, घन्टौँ बहस हुने गर्छ फोनमा लगायत फेसबुक मेसेन्जरहरूमा। र त्यति बेला त्यहाँका साथीहरूले के भन्नुहुन्छ भने, हामी अहिले जटिल अवस्थामा छौँ। हामीले गोर्खाल्यान्ड माग गरिरहँदाखेरि त हाम्रो टाउकोमा बङ्गाल सरकारले, त्यसै गरी केन्द्र सरकारले ताकी गोली हान्छ भने हामी ग्रेटर नेपालको पक्षमा खुलेर बोल्यौँ भने त झन् हाम्रो हालत के होला, कहिले तपाईँहरूले सोच्नु भएको छ भनेर उहाँहरूले प्रश्न गर्नुभयो। हुन पनि हो, त्यहाँका जनताहरूलाई यति दमन गरेर राखिएको छ कि तिनीहरूले राष्ट्र विरोधी काम गरेको खण्डमा तिनीहरूलाई 1 मिनेटमै देश निकाला गरिन्छ र उनीहरूले त्यो डरले आफ्ना पुरा घर परिवारहरू छोडेर, आफ्नो जति पनि जायज यथा छ त्यो छोडेर बाहिरिनु पर्दा त्यो हाम्रो लागि पनि सुखद विषय बन्दैन। तसर्थ दार्जिलिङका जनताहरू ग्रेटर नेपालको पक्षमा खुलेर नलागे पनि मौन समर्थन गर्छन्। तर खुलेर लाग्ने भनेको जुन हामी अहिले मेचीदेखि महाकाली बीचका नेपालीहरू छौँ, ती नेपालीहरू लाग्ने हो। हामी 3 करोड नेपाली सक्रिय हुनुपर्छ। उनीहरू बोलेनन्, उनीहरूले नेपालको विरोध गरे भन्दैमा हामी पछि हट्यौँ भने कहिले पनि ग्रेटर नेपाल बन्न सक्दैन। होलान् 1-2 जना मान्छे जहाँ पनि खराब हुन्छ,
खराबको सङ्गत गरेपछि त्यो मान्छेको सङ्गत अनुसार खराब भएको हुन्छ। तर सबै दार्जिलिङका बासिन्दा खराब छैनन्, सबै सिक्किमका बासिन्दा खराब छैनन्, सबै कुमाउँ र गढवालका बासिन्दा खराब छैनन्। हामीले यो मनन गरौँ र आफ्नो आत्मबललाई कहिले पनि कमजोर नबनाऊ, ताकि ती क्षेत्रका जनताहरूले भोलि ग्रेटर नेपालमा सामेल हुन मान्दैनन् कि अथवा नेपालमा आइसकेपछि पनि जनमत सङ्ग्रह गरेर फेरि भारतीयकै बहुमत पुग्ने हो कि भन्ने खालका जुन त्रासहरू हामी माझ व्याप्त रहेका छन् ती सरासर निराधार रहेका छन्। अहिले पनि जनमत सङ्ग्रह गराउने हो भने भारत 24 घण्टामा 24 टुक्रा हुन्छ, किनकि त्यहाँ स्वतन्त्र राज्य हुन खोज्ने थुप्रै त्यहाँका राज्यहरू रहेका छन्, थुप्रै प्रदेशहरू रहेका छन्, थुप्रै प्रान्तहरू रहेका छन्। त्यहाँ जनमत सङ्ग्रह गरेको खण्डमा इन्डिया सग्लो रहन सक्दिन। अनि इन्डियाले किन जनमत सङ्ग्रह गराएको छैन त? जनमत सङ्ग्रह गरायो भने त त्यहाँ इन्डिया रहँदैन। त्यसैले त्यहाँ अलिकति पृथकतावादी आन्दोलन सलबलाउन थाल्यो भने इन्डियन सरकारले सेना परिचालन गरिहाल्छ। हो, त्यसै गरी भोलिको दिनमा नेपालमा पनि हुनसक्छ कहीँ कतै पृथकतावादी आन्दोलन उठ्न सक्छ। ग्रेटर नेपाल बनेको दिन यो स्वाभाविक हो। सबै क्षेत्रमा नै, विशेष गरेर तराई क्षेत्रमा उठ्न सक्छ। तर हाम्रा सेनाहरू केका लागि अझ उस्तै आवश्यक पर्यो भने, यो देश जोगाउनु पर्यो भने हाम्रा गोर्खा भर्तीमा गएका जुन भारतमा 1 लाखको हाराहारीमा रहेका छन्, ब्रिटेनमा रहेका छन्, ती सेनाहरू जतिखेर पनि तयार रहनेछन्। हामीले फिर्ता मागेको खण्डमा तिनीहरू नेपालको सेवा गर्न तत्पर रहेका छन् र उनीहरूले बेला बखत खुलेर पनि भन्छन्, यदि देश बचाउनु पर्यो भने हामी सम्पूर्ण गोर्खा नेपाल आउँछौँ। यति भनिसकेपछि हामी किन डराउने? यस्ता कुराले हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ, हामी सही निष्कर्षमा पुग्न सक्दैनौँ, सधैँ अलमल्लिनी मात्रै गर्छौँ। त्यसैले यस्ता वायात कुराहरूको पछाडि नलागौँ र भोलिको दिनमा त्यहाँका जनताहरू पनि यो देशको प्रधानमन्त्री बन्न पाउनेछन्, राष्ट्रपति बन्न पाउनेछन्। तर अहिले भारतमा भइरहँदाखेरि तिनीहरूलाई प्रधानमन्त्री बन्ने अधिकार छैन, केन्द्रको मन्त्रीसम्म बन्ने अधिकार छैन। त्यसैले उनीहरू सीमित रहेका छन्। र अर्को कुरो, तिनीहरूलाई भारत सरकारले भारतीय नागरिक भनेर कहिले पनि सम्बोधन गरेको छैन, सम्मान गरेको छैन। उनीहरूलाई हेर्ने दृष्टि भनेको दोस्रो दर्जाका नागरिक हो र उनीहरूलाई विशेष गरी नेपाली हुन् भन्ने खालको आरोप लगाइन्छ। किनकि भारतीय सरकारलाई त पक्कै पनि मनमा छ यो नेपालको भूभाग हो र यिनीहरू नेपाली हुन् भन्ने कुरा। त्यसैले त उसले दोस्रो दर्जाको रूपमा हेरिरहेको छ र त्यहाँ कुनै पनि अधिकार दिएको छैन। यदि अधिकार दिएको खण्डमा त्यहाँका भूभागहरू नेपालसँग सामेल हुन्छन् अथवा नेपालमा गाभिन्छन् भन्ने ठुलो त्रास यति बेला भारतमा रहेको छ। त्यस कारणले गर्दाखेरि पनि भारतले गोर्खाल्यान्ड दार्जिलिङलाई दिन सकेको छैन र संवैधानिक हिसाबले पनि दार्जिलिङ भारतको होइन, संवैधानिक हिसाबले दार्जिलिङ नेपालको भइसकेको छ। त्यसैले त उसले दार्जिलिङलाई गोर्खाल्यान्ड नदिएको हो। यो कुरा सारा दुनियाँलाई प्रष्ट छ। हामी र इन्डियालाई मात्र होइन, सारा विश्वलाई प्रष्ट छ। र विभिन्न समयमा विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यी समाचारहरू सम्प्रेषण गर्ने गर्छन् दार्जिलिङ इन्डियाको होइन भनेर। यति सहज बाटो हुँदाहुँदै पनि र फेरि सन् 1950 को जुन शान्ति तथा मैत्री सन्धि भनिन्छ, तर हाम्रो लागि असमान सन्धि नै हो। असमान सन्धि भए पनि त्यसको धारा 8 ले चाहिँ ग्रेटर नेपाल, हिमालयदेखि गङ्गा नदीसम्मको भूभाग नेपालको हो भनेर प्रष्ट पारिसकेको छ र त्यही सन्धि भएको दिनदेखि नै हाम्रो भूभाग टिस्टा र सतलज भइसकेको हो। यति हुँदाहुँदै पनि हाम्रो मानसिकता कमजोर भयो। एक त गरिब देश पर्यौँ, एक त सानो देश पर्यौँ,
एक त सधैँ थिचोमिचोमा परेको देश पर्यौँ, त्यसैले हामीले ती भूभागहरू त्यति बेला फिर्ता गर्ने साहस गरेनौँ र त्यहाँ नेपालको झन्डा गाड्ने साहस गरेनौँ। त्यसैले यो विवाद अहिलेसम्म रहिरहेको छ र हाम्रा देशका जुन अहिलेका शासकहरू रहेका छन्, यी शासकहरूले पनि ती भूभाग फिर्ता ल्याउने सवालमा कहिल्यै पनि आवाज उठाउन सकेनन्, किनकि आवाज उठाएको खण्डमा भारतीयले बनाइदिएको प्रधानमन्त्री पद जाला भन्ने उनीहरूलाई डर रहेको छ, मन्त्री पद, सांसद पद जाला भन्ने डर उनीहरूमा रहेको छ। त्यसैले उनीहरूबाट यो कार्य सम्भव हुने कुरा भएन। अब सम्भव भनेको नयाँ पुस्ता अगाडि आउनुपर्छ र नयाँ पुस्ताले मात्रै यो देश बचाउन सक्छ, यो देशको अस्तित्व बचाउन सक्छ र नेपाली जनताहरूलाई 200 वर्ष अघि भएको अन्यायको न्याय दिलाउन सक्छ। त्यसैले अबको यो समय भनेको ग्रेटर नेपालको खोजी गर्ने समय हो। विकास कार्य पछि गरौँला, राजनीति पछि गरौँला, तर अहिले तत्काल हामीलाई ग्रेटर नेपालको खाँचो हो। हामी ग्रेटर नेपाल निर्माण गरिसकेपछि बल्ल यो देशलाई व्यवस्थित बनाउन सक्छौँ, यो देशलाई सुरक्षित बनाउन सक्छौँ र यो देशलाई धनी बनाउन सक्छौँ, सम्पन्न बनाउन सक्छौँ, शक्तिशाली बनाउन सक्छौँ। नत्र अहिलेकै अवस्थामा हुने हो भने हाम्रो यो देशको अस्तित्व मेटिला भन्ने खतरा दिन प्रतिदिन बढ्दै गएको छ। दर्शकबेन, यिनै चर्चासँगै आजलाई कार्यक्रमको समय सकियो। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर धेरै नेपाली समक्ष पुर्याउनु हुनेछ भन्ने आशा मनभरि सङ्गाल्दै म विवश बुढाथोकीलाई पनि अर्को श्रृङ्खलासम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।